जानकारी सार्वजनिक रूपमै भएको कुरा
मैले प्रण गर्न चाहन्छु। मैले भर्खरै हिजो दिएको थिएँ, यहाँ 850 बेड छन्, त्यसै गरेर कर्मचारीको संख्या 1800 छ, 1500 विद्यार्थीहरूलाई यहाँ पढाइन्छ, शिक्षकहरू चिकित्सकहरू 300 बढी छन्। यसको मतलब मैले तथ्याङ्क यहाँ किन राखेको भन्दाखेरि यो अत्यन्तै ठुलो संस्था हो, यो नेपालकै एउटा ठुलो संस्थाको रूपमा स्थापित छ र यो संस्थालाई व्यवस्थित रूपले सञ्चालन गर्न धेरै ठुलो चुनौती छ र यत्रो ठुलो सङ्ख्यामा मेरो विचारमा बिरामीको चाहिँ उपचार गर्ने कुरा, विद्यार्थीको झलफल, यहाँका 1800 कर्मचारीको झलफल, बिरामी गुरुवा, त्यस्तै गरेर दैनिक ओपिडीमा आउनेको संख्यालाई हिसाब गर्ने हो भने सायद 10,000 भन्दा बेसी मानिसहरू यो फेरिफेरिमा वरिपरि चाहिँ फ्लो हुने गर्छ र त्यो सङ्ख्यालाई व्यवस्थित गर्ने कुरा पनि धेरै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। पछिल्लो अवधिमा केही समस्याहरू सिर्जना नभएका होइनन् र ती समस्याहरूलाई यहाँ आन्दोलन समेत भएका छन्। पूर्व हप्ता मान्यज्यूहरूले पनि यहाँ कुरा राखिसक्नु भएको छ, यो धरानको क्षेत्रभित्र भएको हुनाले धराने जनताले यसलाई यो आफ्नो संस्था हो भन्ने बुझाइ हुन्छ, स्वाभाविक हो र यो संस्थामा कतै धराशय हुँदै गयो, कतै सानोतिना कमजोरीले पनि जनतामा प्रभाव पार्ने स्थिति आयो भने निश्चय नै जनताको चासो हुने कुरा दुई मत छैन। यहाँ लामो समयसम्म आन्दोलन पनि भयो र म यहाँ के कुरा राख्न चाहन्छु भने यो संस्था यो एउटा प्रतिष्ठान जसले चाहिँ मानव स्वास्थ्यको सेवा गर्दछ र त्यो सेवा लिनेमा सेवाग्राहीको रूपमा म पनि एउटा यहाँको मेम्बर भएको हुनाले मेरो घर 13 थुम हो र म 13 थुममा नै मेरो बसोबास रहेको हुनाले भोलि म बिरामी हुँदाखेरि पनि उपचार गर्न आउने ठाउँ यही प्रतिष्ठान भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु र अहिले म सङ्घीय सरकारको स्वास्थ्य मन्त्रीको रूपमा चाहिँ कार्यरत छु र म जुन बेलादेखि त्यो ठाउँमा गएँ त्यो बेलादेखि वास्तवमा यो प्रतिष्ठानलाई कसरी व्यवस्थित गर्नुपर्छ, यसलाई कसरी हिजोको अवस्थामा ल्याउन सकिन्छ र म आफूले त्यो पदमा रहँदाखेरि मैले कस्तो भूमिका निर्वाह गरेँ भने निश्चय नै यो एउटा ट्र्याकमा आएर फेरि हिजोको अवस्थामा पुग्ने अवस्था आउँछ भन्ने बारेमा मैले निकै सोच विचार गरेको छु, निकै चिन्तन मनन पनि गरेको छु, मैले धेरै बुद्धिजीवी साथीहरूसँग पनि सुझाव माग गरेको छु, धेरै जनप्रतिनिधि साथीहरूसँग पनि मैले अन्तर्क्रिया र सहकार्य गरेको छु र त्यस अनुसार उहाँहरूका सुझाव र सल्लाह अनुसार नै मैले आफूले त्यहाँ बसेर गर्नुपर्ने योगदान खेल्नुपर्ने भूमिकामा निश्चय कमी नरहने गरी खेल्ने छु र खेल्दै आएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ कर्मचारीहरूका थुप्रै समस्याहरू छन्, लामो समयदेखि यहाँ सेवा गरेर पनि उहाँको वृद्धि विकास हुन सकेन भन्ने गुनासाहरू पनि मैले सुनेको छु, त्यस्तै गरेर यहाँ उपचार गर्ने क्रममा कतिपय चाहिँ इक्विपमेन्टहरूको चाहिँ अभावको कारणले पनि बाहिर पठाउनु पर्ने अवस्था छ भन्ने पनि मैले सुनेको छु। खास गरी यहाँ एमआलएको पनि प्रमुख समस्या भनेर पटक पटक उपभोग प्रतिनिधिले जानकारी गराउनु भएको छ र केन्द्र सरकारको तर्फबाट हामीले भनेका छौँ यो एमआरआई खरिद गर्ने प्रक्रिया तपाईँहरू अगाडि बढाउनुहोस्, खरिद गर्नुहोस्, त्यसको चाहिँ पेमेन्ट केन्द्र सरकारले सङ्घले गर्नेछ भन्ने कुरा समेत हामीले गरेका छौँ र अघि नै उपभोग प्रतिनिधिले भनिसक्नु भएको छ अब त्यो टेन्डरको प्रक्रियामा जाने एकदम तयारीमा छ भन्ने कुरा समेत उहाँले राख्नुभएको छ र यो एउटा ठुलो प्रतिष्ठान भएको हुनाले यहाँ मलाई के लाग्छ भन्दाखेरि
साधन र स्रोतको उपलब्धता ले कति प्रभाव पार्छ मेरो विचारमा यो बीपी प्रतिष्ठानमा आएका बिरामीले यहाँ उपचार हुन नसकेर देशको कुनै पनि ठाउँमा उपचार गर्न जाउ भनेर चाहिँ रिफर गर्ने अवस्था छैन भन्ने मलाई लाग्छ जस्तो सुकै बिरामी पनि त्यो उपचार यही हुन्छ भन्ने मेरो बुझाइ हो र यहाँ आइसकेका बिरामीहरू यहाँ उपचार हुन नसकेर बाहिर जानु पर्यो भने अथवा यहाँबाट चाहिँ अन्यत्रै कतै प्राइभेटतिर जानु पर्यो भने यो जनतालाई दुःख लाग्छ जनता दुःखी हुन्छन् यसमा म यहाँको नेतृत्वलाई आएका बिरामीहरूलाई उपचार यही सर्वसुलभ रूपमा गर्नको लागि यहाँको अत्यन्तै सिरियसली ध्यान गएकै छ थप चाहिँ सजगताका साथ यसलाई ध्यान दिनको लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु विगत लामो समयदेखि यहाँ पदाधिकारीहरूको पनि अभाव थियो कार्य समितिको पूर्णता नभएर वैधानिक रूपमा निर्णय गरेर यसलाई अगाडि बढाउने कुरामा पनि समस्या थियो त्यसै गरेर रजिस्ट्रारको लामो समयसम्म खाली रहेको कारणले पनि काम गर्ने समस्या थियो त्यो पनि मैले बुझेको छु र यी सबै कुराहरू अहिले पुरा भएका छन् र अब चाँडै सिरेट बसेर वैधानिक रूपलाई यसलाई अगाडि बढाउने कुरामा आवश्यक पर्ने निर्णयहरू गर्ने गरी योजना भइरहेको कुरा समेत म यहाँ निवेदन गर्न चाहन्छु र यहाँ ठुलो सङ्ख्यामा जो यो संस्थामा सेवारत हुनुहुन्छ उहाँहरू सबैको भविष्य पनि यसैमा जोडिएको र यसलाई जति राम्रो बनाउन सक्यो त्यति नै हरेक यहाँका कर्मचारी साथीहरूको भविष्य पनि सुनिश्चित हुनेछ भन्ने कुरा समेत आफूलाई चाहिँ आफ्नो मनमा हृदयमा राखेर काम गर्नुहुनेछ भन्ने समेत म विश्वास व्यक्त गर्न चाहन्छु यो धरान मेरो लागि पुरानो ठाउँ पनि होइन अहिले त हामी यातायातको धेरै विकास भएको छ र हामी यातायातका साधन प्रयोग गरेर यो क्षेत्रका जुनसुकै ठाउँमा पनि पुग्न सक्छौँ म मेरो घर तेह्रथुम भएको हुनाले अहिले त गाउँ गाउँमै पनि ठुल्ठुला पसलहरू छन् हिजो हामीले यो नाका हामी नुन लिन आउने ठाउँ यही धरान हो म कहिँ तेह्रथुमबाट पैदल हिँडेर धरान आएर अनि तेह्रथुम फर्केका थुप्रै पटक चाहिँ पैदल हिँडेको चाहिँ के अरे मेरो अनुभव छ आज त्यो अवस्था छैन आज हामी तेह्रथुमबाट यहाँ आएर चाहिँ यही बिपी केयरमा आएर डक्टरसँग सम्पर्क गरेर चेक जाँच गरेर बेलुका पास गर्न तेह्रथुम नै पुग्छु भन्दाखेरि त्यो अवस्था अहिले छ हिजोको त्यो अवस्था छैन मैले चाहिँ म स्मरण गर्न चाहन्छु मेरो पिताजी 29 सालमा बिरामी हुनुभयो प्यारालाइसिस भएर त्यति बेला यो भोका केयरमा लानुपर्छ भनेर सबैले सल्लाह दिएछन् म सानै थिएँ अनि मान्छे बोक्ने अब अलिक ठुलो मोटो बाटो मान्छे एकजनाले बोक्न पनि नसक्ने गाडी पनि नचल्ने अनि चोयाको ठुलो टोक्रो जस्तो बनेर त्यस पछाडि चारजनाले लोल लाएर चारतिरबाट बोकेर 4 दिनसम्म तेह्रथुमबाट निरन्तर हिँडेर यहाँ आएर चाहिँ 1 महिना उपचार गरेर फर्किनु भएको मलाई सम्झना छ र अहिले त्यो अवस्था छैन म 2040 सालमा 39 सालसम्म यही धरानको महेन्द्र क्याम्पसमा अध्ययन गरेँ त्यति बेला म आइकममा पढ्थेँ आइकम
39 देखि 42 साल को चाहिँ मध्यतिर सम्म चाहिँ गरे म यहाँ बसेको छु त्यतिबेला हाम्रो चलन चाहिँ चाहिँ ब्रिटिश लाउरीहरु उताबाट छुट्टीमा आउने अनि उहाँहरुलाई भेट्न स्वागत गर्न आफ्ना चिनजानका साथीहरुलाई लिन आउँथ्यौं हामी यहाँ र त्यो धरान मेरो लागि पनि कुनै नयाँ होइन पुरानो नै हो मलाई सम्झना छ भन्ने कुरा म यहाँ स्मरण गर्न चाहन्छु हामीले विद्यार्थी हुँदाखेरि म त्यति बेलादेखि नै अमेरा सोलीको एउटा कार्यकर्ता थिएँ र त्यो कार्यकर्ताको हैसियतले धरानका त्यति बेला पञ्चायती व्यवस्था राजनीतिक दलहरू चाहिँ भोलिरहेका थिए र धरानका चाहिँ भित्ता भित्तामा हामी वाल लेख्दै हिँड्थ्यौँ पोस्टरिङ गर्दै हिँड्थ्यौँ दिउँसो गर्न पाइँदैन थियो प्रहरीले पक्रिन्थ्यौँ राति हामी सबै मान्छे निद्रामा परेका बेला सुरक्षाका मान्छेहरू पनि निद्रामा परेका बेला हामी राति राति पोस्टर गर्थ्यौँ वालिङ गर्थ्यौँ त्यो हाम्रो एउटा चाहिँ आन्दोलनकोमा सक्रियताको एउटा भूमिका पनि थियो त्यसो भए उनीहरूले मैले घरको गल्ली गल्ली घुमेको छु र धेरै ठुलो त्यति बेलाको भन्दा परिवर्तन भएको छैन घर अग्ला अग्ला भनेका छन् मलाई लाग्छ त्यति बेला आउनु घर भनेको दुई तले हुन्थ्यो अहिले त अब धेरै तले चार तले पाँच तले सात तले घरहरू पनि बनेका छन् मैले यहाँबाट यो कुरा गरेर त्यो विगत पनि मलाई केही सम्झन मन लागेर मैले यहाँ राखेँ अब यो प्रति स्थान निश्चय नै अघि मान्यज्यूले यहाँ कुरा राखिसक्नुभयो यो धरानको मात्रै होइन एक नम्बर प्रदेशको मात्रै होइन यो क्षेत्रको सिङ्गो यो क्षेत्रको लिलापट्टि दुई नम्बर प्रदेश पारम्परिक दुनियाँ बिरामीहरू आउने गर्छन् अनि त्यसै गरेर जो जो जाँदाबाट आए पनि यो हाम्रो एउटा चाहिँ साझा संस्था हो र यसलाई राम्रो बनाउनको लागि हामी सबैले आफ्नो ठाउँबाट जो जसले जुन ठाउँबाट योगदान गर्न सकिन्छ त्यही ठाउँबाट योगदान गरौँ यहाँ भएका गल्ती कमी कमजोरी छन् भने औल्याउनुपर्छ देखाइदिनुपर्छ र यसलाई यहाँ त्यसलाई ध्यान दिएर सुन्नुपर्छ र कमी कमजोरी छन् भने त्यसलाई सुधार्नको लागि प्रयत्न गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु कतिपय सवालमा म यति निवेदन गरौँ भने हामी समाजका सबै क्षेत्र राजनीतिक विचार आफ्नो आफ्नो हुन्छ राजनीतिक पार्टी आफ्नो आफ्नो हुन्छ र हामीले लडेर ल्याएको यो बहुदलीय प्रणाली किनभने एउटा विचारमा एउटा सिद्धान्तमा सारा मान्छे अट्न सक्दैनन् भनेर हामीले पञ्चायतको विरोध गरेको त्यसो गर्नु हुनाले हामी विभिन्न पार्टीमा आबद्ध हुन सक्छौँ विचार राख्न सक्छौँ तर सामाजिक संस्थामा सार्वजनिक संस्थामा सार्वजनिक सेवाका निकायहरूमा प्रवेश गरिसकेपछि जसरी हामी मन्दिरमा छिर्दा जुत्ता बाहिर खोलेर भित्र मन्दिरमा छिर्छौँ त्यसै गरी यो प्रतिष्ठानमा छिर्दा आफ्ना आफ्ना विचारलाई बाहिर राखेर सेवाको भावले मात्रै यहाँ छिरेर सेवा गर्नुपर्छ भन्ने कुरा समेत म यहाँ निवेदन गर्न चाहन्छु र हामी सबै चाहे यहाँका चाहिँ अगुवा विभिन्न बेलामा आफ्नो नियुक्ति पाएर कार्यरत हुनुहुन्छ त्यस्तै गरेर बेला मौकामा आउने मुलुकको संविधान अनुसार परिस्थिति अनुसार आवधिक निर्वाचनमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरू हुनुहुन्छ र हामी सबैको आफ्नो आफ्नो जिम्मेदारी छ हामी सबैको आफ्नो आफ्नो ठाउँ छ र हामी सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो अधिकार र कर्तव्यले चाहिँ लैस भएर बसेका छौँ र त्यसलाई हामी सबैले भुल्न हुँदैन बिर्सिन हुँदैन एक अर्कालाई हामीले गर्नुपर्ने आदर र सम्मानमा कमी हुन पनि दिनु हुँदैन भन्ने कुरा समेत म यहाँ राख्न चाहन्छु र जनप्रतिनिधिहरूलाई पनि त्यही अनुसारको सम्मान गर्ने वातावरण पनि सिर्जना गर्नुपर्छ किनभने जनप्रतिनिधि भनेका जनताका प्रतिनिधि हुन् र त्यो भएको हुनाले त्यो ढङ्गले पनि हेर्नुपर्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु हुन चाहिँ अब कार्यक्रम हो यहाँको सिस्टम पनि यस्तै होला आज म पहिलोचोटि यो वार्षिक साधारण सभामा उपस्थित भएको छु अर्को साथसाथै यहाँको अब नेतृत्व
अब सबै कुरा कन्फर्म नहुन सक्छ मेरो बुझाइमा किनभने अब यस्ता शान्तिक यस्ता सभाहरू गरिरहने गोष्ठीहरू चलाइरहने भन्दा पनि बिरामीको उपचार गर्नेमै बेसी चाहिँ बढी ध्यान दिनु पनि पर्छ धेरै भएको हुनाले सभा सञ्चालनमा अन्य कुराहरूमा यसलाई अलिक व्यवस्थित गर्ने कुरामा पनि अलिक कहिले काहीँ अब यहाँ प्रशासन साथीहरू पनि हुनुहुन्छ होला अलिक ध्यान पुर्याउँदा त्यसले धेरै राम्रो गर्छ नराम्रो गर्दैन जस्तो मलाई लाग्छ र म त्यसलाई पनि ध्यान दिनको लागि आग्रह गर्न चाहन्छु संविधानले आधारभूत स्वास्थ्यलाई मौलिक हकको रूपमा राखेको छ र स्वास्थ्य र शिक्षा आधारभूत आवश्यकताभित्र पर्दछ त्यो भएको हुनाले ती संविधानले घोषणा गरेका राज्यले घोषणा गरेका स्वास्थ्यका अनेक कार्यक्रमहरू छन् ती कार्यक्रमहरूबाट लाभ लिनको लागि यस प्रतिष्ठानबाट जनतालाई वञ्चित नहोस् र राज्यले घोषणा गरेका ती कार्यक्रमहरूबाट सकेसम्म धेरै जनताले लाभ लिन पाऊ भन्ने कुरा समेत त्यसमा ध्यान दिनको लागि म यहाँको प्रशासनलाई अनुरोध गर्न चाहन्छु हिजो होला अब हिजोका दिनमा कतिपय हामीले छलफल गऱ्यौँ होला बहस गऱ्यौँ होला द्वन्द्व गऱ्यौँ होला र कतिपय केही समस्याहरू सिर्जना भए जसले गर्दा अहिले बिपी कोइरालाको यो प्रतिष्ठानको जुन बाहिर चर्चा हुनुपर्ने हो त्यति सकारात्मक चर्चा भएको छैन र पछिल्लो अवधिमा यो सुधारमुख छ अघिले उपतिज्यूले धेरै कुराहरू यहाँ व्यक्त गरिसक्नु हो पाँच वर्षदेखि बन्द भएको फार्मेसी सञ्चालनमा ल्याएका छौँ भन्नुभएको छ त्यसै गरेर यहाँ इमर्जेन्सी बेड थपेका छौँ भन्नुभएको छ त्यसै धेरै प्रगतिका कुरा पनि उहाँले राख्नुभएको छ यसबाट हामी के बुझ्छौँ भन्दा अब विगतका दिनमा केही हामी यहाँ समस्या आए पनि अब यो प्रतिष्ठान हिजोको अवस्थामा फेरि पनि यो दक्षिण एसियाकै एउटा नामी प्रतिष्ठानको रूपमा स्थापित हुने कुरामा अग्रसर भएको छ र पाइला चालेको छ भन्ने यसले चाहिँ एउटा नमुना दिन्छ अथवा चाहिँ त्यो आशा गर्न सकिन्छ भन्ने मलाई लाग्छ र म फेरि पनि अन्तिममा विगतका कुरा सबै भुलेर विगतका कुरा बिर्सेर अब यो सिङ्गो पङ्क्ति मैले नेतृत्वलाई पनि पटक पटक आग्रह गरेको छु अनुरोध गरेको छु तपाईँको कुनै कुरामा प्रतिष्ठानको सवालमा कुनै कुरामा द्वन्द्व गर्ने होइन एक ढिकाबाट यसलाई अगाडि बढाउनुहोस् र म जो चाहिँ अहिले स्वास्थ्य मन्त्रीको रूपमा कार्यरत छु र म त्यहाँ रहन्जेलसम्म यो प्रतिष्ठानको निम्ति मैले गर्न सक्ने कुरामा कुनै पनि कन्दुसाइ हुने छैन जुनसुकै कुरा पनि मैले आफ्नो ठाउँबाट सहयोग गर्ने कुरामा म रेडी छु म तयार छु भन्ने कुरा समेत मैले उहाँहरूलाई निवेदन गरेको छु र यहाँ आन्दोलन भएको थियो र आन्दोलन गर्ने साथीहरूसँग बसेर म पटक पटक वार्ता गरेको छु मैले यो माथि सडकमा राति 8 बजेतिर पनि सारा चाहिँ उपस्थित जनमानसको अगाडि अपिल गरेको छु यो प्रतिष्ठानलाई तपाईँहरू राम्रो बनाउनुहोस् तपाईँहरूका चाहिँ आन्दोलन फिर्ता लिनुहोस् र हामी तपाईँहरूका चाहिँ मागलाई तपाईँहरूको चिन्ता हाम्रो पनि चिन्ता हो त्यसको लागि हामी यसलाई अगाडि बढाउने कुरामा हर सम्भव मेरो आफ्नो तर्फबाट पनि प्रयत्न हुनेछ भनेर मैले चाहिँ रातको समयमा पनि जनताका माझमा सम्बोधन गरेको छु र म यी कुराहरूलाई म स्मरण गरिरहनेछु र फेरि पनि अन्तिममा म निवेदन गरौँ विगतका कुरा बिर्स्यौँ र अब यो प्रतिष्ठानलाई राम्रो बनाउने काममा तपाईँले ढिका हुनुहोस् म आफ्नो ठाउँमा तयार छु यिनै कुराहरू राख्दै मेरो अन्त काहीँ काम थिएन मैले उपकुलपतिज्यूलाई यो सभामा यो उत्सवमा म नआउँदा हुँदैन भनेर पनि मैले भने त्यसो भन्दा उहाँले पनि होइन यो चाहिँ वार्षिक उत्सवमा जसरी पनि आउनुपर्छ भनेर उहाँले धेरै ढिक्की गर्नुभयो र म यसको लागि मात्रै यहाँ आएको छु हिजो बेलुका आइपुगेँ मैले म यहाँ
निर्वाचन घोषणा भइसकेको छ र आचार संहिता